अब तपाईले यसो गरौँ यो मोबाइलबाट म त पिक्चर लिएरै गर्छु है ओके सर हुन्छ र त्यो बुझ्ने कुरा हो म बुझाउँछु है एपियरेन्समा युनिट 2 मा छ एपियरेन्स सरी बल्ल स्टार्ट हुँदै हो बल्ल स्टार्ट हुँदैछ अघिको बिग्रियो के त्यो भएन ल्यापटपमा चाहिँ स्लाइडहरू बनाएको क्लिक भएर के त्यो माउसले काम नगरे हो कि स्लाइडमा अरु केही प्रब्लम सर अब सधैँ 7 बजे हो अनि बिहानको बेलुका सारेको हो बरु यही टाइम राख्नु न सर सधैँ सुन न बिहानको समय बिहानकै समयमा लिनुपर्छ आज बिहान नभ्याएको हुनाले मैले यो लिएको अहिले म अन्तिममा भन्छु यो नोटिस अहिले भन्दिनँ तिमीले ध्यान दिनु ल किन हो त हजुर जानु भएको गएको छैन ल यहाँ आइरहेछ हेर न ल यो युनिट 2 मा हेर्नुस् त युनिट 2 मा है अझै पनि यहाँ एडमिट गर्दैछन् साथीहरु भखै एडमिट ल 28 ओके डियर स्टुडेन्ट्स यस सर अघि चाहिँ 50 सम्म आइगएको थियो अहिले फेरि धेरै साथीहरु छ है ओके बल्ल भयो सर राम्रो आइरहेछ बल्ल बल्ल राम्रो आएको थियो अघि त्यो कसले भन्दै थियो नि मोबाइल र ल्यापटपको साउन्ड त के भएर मिलेन है त्यसलाई चाहिँ टेक्निकली देखाउनै पर्ने भयो ल आई एम गोइङ टु स्टार्ट माइ लेसन नाउ अहिले चाहिँ केबाट गर्नु भएको नि मोबाइलबाट है मोबाइलबाट ठिक हुन्छ कि हेर है त्यो चेक गर त ल ल नगर नानी बाबु तिमीहरुको लागि है ल जस्तो फर्स्टमा छ नगर नि यार पढ्ने मान्छेहरु ल कति राम्रो भयो यसमा हेर त युनिट 2 मा हामी गर्दै छौं है युनिट 2 मा हामीले प्र्याक्टिस गर्छौं एपियरेन्स भन्ने पार्ट छ है सुने द टपिक अफ टुडेज लेसन इज अबाउट एपियरेन्स ओके एपियरेन्स है सुने एपियरेन्स भन्ने छ एपियरेन्समा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टिन्यू द फलोइङ रिमार्क्स विथ लुक लाइक एन्ड लुक एज इफ भनेको छ है सुने के को प्रयोग गर्ने यहाँ चाहिँ हेर्नुस् त सब्जेक्ट प्लस ल त्यहाँ हेर्नुस् त सब्जेक्ट प्लस लुक अथवा लुक्स प्लस एडजेक्टिभ सब्जेक्ट प्लस लुक और लुक्स प्लस एडजेक्टिभ फर्स्ट स्ट्रक्चर सेकेन्ड स्ट्रक्चरमा सब्जेक्ट प्लस लुक और लुक्स लाइक प्लस नाउन हुन्छ है छैन सब्जेक्ट प्लस लुक और लुक्स लाइक प्लस नाउन सिमिलरली वी हैव अनदर स्ट्रक्चर थर्ड स्ट्रक्चर यो थर्ड स्ट्रक्चरमा हेर्न सक्नुहुन्छ है सुन थर्ड स्ट्रक्चरमा के छ भने हेर्नुस् है थर्ड स्ट्रक्चरमा सब्जेक्ट प्लस लुक looks plus as if or as those plus subject plus verb plus subject भनेको this is a sentence त्यहाँ सबै कुराहरु अलिकति ध्यान दिएर सुने म एक्सप्लेन गर्छु while you are going to describe about somebody or something else you have to describe at least 3 structures and what are they just the subject plus look or looks like plus adjective यसमा प्युलर छ भने लुक प्रयोग गर्छौं सिंगुलर छ भने लुक्स प्लस एडजेक्टिभ फर एक्जाम्पल एडजेक्टिभको कुराहरु गर्यो भने अग्ली ब्युटीफुल हैन टल देन वी एंग्री भेरी एलिगेन्ट यस्तो वर्डहरु प्रयोग गर्ने सन्दर्भमा हामीले के गर्छौं भने एडजेक्टिभहरु प्रयोग गर्छौं एडजेक्टिभ्स भनेको त डिस्क्राइबिङ वर्ड हो है सुन एक्जाममा तिमीलाई अरु केही भन्दैन त कन्टिन्यू द फलोइङ रिमार्क्स बिलो विथ लुक
looks like त लुक अथवा लुक लाइक्स पनि प्रयोग हुन सक्ने भयो र त्यसमा नाउन प्रयोग हुन्छ तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भने एडजेक्टिभ प्रयोग हुँदो रहेछ एकपटक लाइक प्लस नाउन है लाइक प्लस नाउन पनि प्रयोग हुन सक्छ अर्को चाहिँ सेन्टेन्स क्लज यो सेन्टेन्स क्लजको रूपमा पनि प्रयोग हुन्छ है सेन्टेन्स क्लजको रूपमा हामीले प्र्याक्टिस गर्छौं यहाँ इक्जाम्पलको अनुसार हेर अरु हामीले वर्कबुकको पनि गर्ने छौं अहिले चाहिँ टेक्स्ट बुकबाटै हेरौं यहाँ आज यो एडमिट गर्दा गर्दै साथीहरुको टाइम लिइराछ है सरी फेरि वेटिङ गरिरहेछ र त्यहाँ बुकमा हेर्न सक्नुहुन्छ तपाईले केही सेन्टेन्सहरु दिएको छ स्ट्रक्चरको आधारमा हामीले प्र्याक्टिस गर्छौं यहाँ हेर्नुस् त स्ट्रक्चरको आधारमा है कतिवटा स्ट्रक्चर छ अरे ल भन्नुस् त 3 स्ट्रक्चर्स व्हाट आर दे ल एकपल्ट रिभ्यु गर्नुस् यहाँ looks plus adjective look subject plus किन लुक्स होला ल मलाई हेर्नु त यो कुरा बुझ्नु पर्यो लुक अथवा लुक्स सिंगुलर ही भयो भने लुक्स हुन्छ सी भयो भने लुक्स हुन्छ दे सँग लुक हुन्छ यु सँग पनि लुक हुने भयो सब्जेक्ट प्लस लुक अथवा लुक्स प्लस एडजेक्टिभ हुन्छ फर्स्ट स्ट्रक्चर and if you are going to describe the appearance of somebody else then you can use another structure if there is noun छ भने तपाईले सेकेन्ड स्ट्रक्चर प्रयोग गर्नुहुन्छ दिएको सेन्टेन्समा रिमार्क्समा अथवा कहिले कहिले त्यहाँ चाहिँ रिमार्क्स मात्रै गरे हुन सक्छ त्यो रिमार्क्समा नाउन छ भने सेकेन्ड स्ट्रक्चर ओके and if there is a given सेन्टेन्स नै दिएको छ भने तपाईले के प्रयोग गर्नुपर्छ यु हैव टु युज थर्ड स्ट्रक्चर ओके डियर स्टुडेन्ट्स yes sir ल मलाई एक्सप्लेन गर्नुस् है फर्स्ट स्ट्रक्चरमा के रहेछ सब्जेक्ट प्लस लुक और लुक प्लस एडजेक्टिभ सेकेन्ड स्ट्रक्चरमा सब्जेक्ट प्लस लुक और लुक्स लाइक प्लस नाउन हुन्छ ओके बुझ्नु भएको छ हजुर सर अब अर्कोमा हेर्नुस् त थर्ड स्ट्रक्चर another structure subject plus look or looks plus as if or as those plus subject verb object भनेको it is a sentence clause पनि भनिन्छ है we say sentence clause यहाँ subject verb object भनेको sentence मात्रै हो भन्ने पनि बुझ्दा हुन्छ तो as if र as those मध्ये any one you have to choose any one एउटा मात्रै तपाईले चुज गर्नुपर्ने छ है सबै चुज गर्नु पर्दैन तपाईले प्रयोग गर्ने भनेको एउटा मात्रै हो है एक्जाममा ओन्ली वन यु हैव टु चुज ओन्ली वन स्ट्रक्चर एउटा मात्रै स्ट्रक्चर तपाईले चुज गर्नुहुन्छ फर एक्जाम्पलको लागि हेरौं यहाँ दिएको छ हेर्नुस् त पहिलो सेन्टेन्स छ he needs a wash भनेछ त्यहाँ हेर्नुस् त तपाईले के भनेको छ he needs a wash is it a sentence is it a noun or is it a adjective an adjective है छैन यो तीनटा मध्ये कुन चाहिँ होला मलाई भन्नुस् त माथिको स्ट्रक्चर मध्ये यो तपाईलाई क्वेशन नम्बर 1 मा दिएको छ नि he needs a wash is it a sentence or is it noun or adjective के होला यो चाहिँ ए को हेर्नुस् त सेन्टेन्स सेन्टेन्स भएको हुनाले थर्ड स्ट्रक्चर प्रयोग भइरहेको छ हेर्नुस् त he looks as if अथवा as those he needs a wash बुझ्नु भयो त्यो तपाईले भनेको तीनटा स्ट्रक्चरहरु छ हामीसँग के छ भन्नुस् त एडजेक्टिभ नाउन्स सेन्टेन्स लाइक नाउन भन्नुस् है पुनः लाइक प्लस नाउन हुन्छ है बाबु त्यहाँ ठीक छ या नाउन भनेको त ठीक छ तर त्यहाँ लाइक प्लस नाउन हुन्छ है अब जस्तो तपाईले हेर्नुस् न दुई नम्बरमा हेर्नुस् त rather aggressive भन्यो एग्रेसिभ भनेको एडजेक्टिभ हो डिस्क्राइबिङ वर्ड हो
यसमा चाहिँ डिस्क्राइबिङ वर्ड छ भने त्यसमा हामीले के प्रयोग गर्छौं ल भन्नुस् त तीनटा स्ट्रक्चर प्रयोग गरिन्छ भने हैन सुरुमा एउटा के थियो तपाईले यो लुक्स लुक भन्न पर्दैन लुक प्लस एडजेक्टिभ लुक प्लस लाइक नाउन Like plus noun. यो अगाडिको घोक्नु यो Look सबै plus घोक्नु पर्दैन के तिमीले हेर त सुन है सबैमा सेम छ एउटामा एडजेक्टिभ छ अर्कोमा लाइक प्लस नाउन छ अर्कोमा एडजेक्टिभ सरी एजिभ छ है एडजेक्टिभ हैन सरी मैले As if ezo plus अथवा एजिभ प्लस सेन्टेन्स मलाई तीनटा Plus. वर्डहरु सम्झिने आइडिया भन्दै छु है मैले ध्यान दिएर सुने अझै एकपटक लुक प्लस एडजेक्टिभ है लुक प्लस एडजेक्टिभ लुक लाइक प्लस नाउन लुक एज इफ और एज दो प्लस सेन्टेन्स बुझ्नु भएको छ डियर स्टुडेन्ट्स Yes, sir. Yes, sir. र मलाई भन्नुस् त तीनटा स्ट्रक्चरहरु भन्नुस् त एकजनाले मलाई कसले भन्न सक्नुहुन्छ नहेरिकन we use Subject plus हो look like plus एज इफ अथवा एज दोज प्लस सेन्टेन्स ओके Subject. Sentence. ल अब तपाईले अभ्यास गर्नुस् त यहाँ बुकमा पनि धेरै दिएको छ तपाईसँग बुक छ भने पनि हुन्छ नभए यो प्र्याक्टिस बुकबाट पनि हामीले हेरेका छौं हेर्न सक्छौं अब त्यहाँ हेर्नुस् है जस्तो क्वेशन नम्बर 1 र 2 को मैले अघि नि तपाईलाई भनिसके 1 मा ही नीड्स अ वास भनेको दिस इज अ सेन्टेन्स भयो सेन्टेन्स भएपछि स्ट्रक्चर नम्बर 3 लगाउने ही लुक एज इफ ही नीड्स अ वास भयो अब बी मा हेर्नुस् त rather aggressive छ aggressive is it is an adjective हो है adjective छ भने फर्स्ट स्ट्रक्चर he looks rather aggressive he looks rather aggressive भयो है अ ट्राम्प भने छ नि यो ट्राम्प भनेको जस्तो he looks like a tramp भनेको छ है छ नि यसमा ट्राम्प भनेको इट इज अ नाउन भयो अ एन प्रयोग गरिन्छ भने त्यसमा चाहिँ आयो तिमीले सिधै बुझ्न सक्छौ he looks like a tramp भयो एङ्ग्री मात्रै भन्यो भने के हुन्छ होला हेर्नुस् त एङ्ग्री एङ्ग्री भनेको सेन्टेन्स हो कि नाउन हो कि एडजेक्टिभ हो हेर्नुस् त यहीँबाट पनि क्लियरली बुझ्न सक्नुहुन्छ Adjective. एङ्ग्री एङ्ग्री के भनेको के होला नाउन हो र Adjective. तिमीले बुझे एडजेक्टिभ भनेको त डिस्क्राइबिङ वर्ड हो एङ्ग्री ब्युटिफुल ह्याप्पी ह्यान्डसम इट डिस्क्राइब और इट मोडिफाइज नाउन जस्तो तपाईले ह्यान्डसम बोय भन्यो भने के हो नि बोय चाहिँ नाउन हो ह्यान्डसम के हो नि Adjective. Adjective. अनि ब्युटिफुल गर्ल भन्यो भने गर्ल चाहिँ के हो नाउन हो Beau- ब्युटिफुल के भयो Beautiful. Adjective. Oh. Adjective. एङ्ग्री बर्ड भन्छ नि एङ्ग्री बर्ड एङ्ग्री के होला हजुर अध्ययन हजुर. सरी Angry adjective. एङ्ग्री एडजेक्टिभ हो भेरी गुड अनि चाहिँ त्यसपछि बर्ड के हो नि Bird noun. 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 नाउन हो है गुड अनि अनि टल बोय भन्यो भने नि Tall adjective. Boy noun. हो त्यो डिस्क्राइब गर्छ हो एडजेक्टिभ हो भने पहिलो स्ट्रक्चर लगाउनुस् यहाँ सब्जेक्ट प्लस लुक अथवा लुक्स प्लस एडजेक्टिभ छ दोस्रोमा हेर्नुस् त सब्जेक्ट नाउन छ भने सब्जेक्ट लुक अथवा लुक्स लाइक प्लस नाउन राख्न सक्छौ अर्कोमा हेर्नु सब्जेक्ट प्लस लुक और लुक्स एज इफ और एज दोज प्लस सेन्टेन्स सेन्टेन्स नै दियो भने थर्ड स्ट्रक्चर नाउन छ भने सेकेन्ड स्ट्रक्चर र एडजेक्टिभ छ भने फर्स्ट स्ट्रक्चर प्रयोग गर्छौं है हामीले बुझ्नु भएको छ यहाँसम्म Yes, sir. ल जस्तो मैले यहाँ क्वेशन नम्बर 5 मा हेर्नुस् त he is going to start a fight भने है he is going to start a fight भने is it a sentence adjective or noun के होला त यो तीनटा क्याटेगोरी मध्ये कुन हुन सक्छ Sentences. Sentence. त्यो एउटा सेन्टेन्स नै हो सेन्टेन्स भएको हुनाले तपाईले प्रयोग गर्न सक्नुहुन्छ थर्ड स्ट्रक्चर ओके
ल थर्ड स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्स बनाउनु त मिनिङफुल सेन्टेन्स त्यही दिएको छ कुनै गाह्रो छैन है यहाँ थर्ड स्ट्रक्चरमा हेर्नुस् त के भनेको छ टपमा दिएको छ नि ही अथवा सी लुक्स एज इफ अर एज दोज अरु सेम लेख्ने है सेम सेन्टेन्स जे क्वेशन दिएको छ त्यही मात्र लेख्ने हो कुनै गाह्रो छैन यहाँ नो डिफिकल्ट जस्तो ही लुक्स यहाँ बुक छ भने he looks as if he is going to start a fight भयो अब तपाईले हेर्नुस् त टेरिबली कम्प्लिकेटेड के हो नि कम्प्लिकेटेड टेरिबली कम्प्लिकेटेड भनेको एडजेक्टिभ हो कि नाउन हो Adjective. हो जटिल हुन्छ नि जटिल भनेको एडजेक्टिभ हो जटिल काम जटिल अवस्था जटिल मनस्थिति जटिल परिस्थिति भन्यो भने जटिल चाहिँ एडजेक्टिभ भयो परिस्थिति के भयो नाउन हो है सर अब तपाईले गर्न सक्नुहुन्छ है म एक दुईटा अभ्यासहरु यहाँ अझै शेयर गर्छु हेर्नुस् प्लिज अब हेर्नुस् त एउटा टेरिबली कम्प्लिकेटेड छ इट लुक्स टेरिबली कम्प्लिकेटेड भयो इट इज अ सेन्टेन्स हो यसलाई हामीले सरी सेन्टेन्स बनाउँदा है सेन्टेन्स हैन कि कम्प्लिकेटेड नाउ एडजेक्टिभ भयो यसलाई सेन्टेन्स बनाउँदा के भन्दा इट लुक्स टेरिबली कम्प्लिकेटेड स्ट्रक्चर नम्बर 1 is used here similarly it cost a lot भनेको छ है सुन्नुस् ल पढ्नुस् त पुरा सेन्टेन्स पढ्नुस् त के भनेको छ इट कस्ट a lot ओके ओ पुरा सेन्टेन्स हो भेरी गुड कसले भन्दै हुनुहुन्छ त यु आर राइट सेन्टेन्स हो इट कस्ट a lot छ भने इट इज अ सेन्टेन्स सेन्टेन्स छ भने कुन स्ट्रक्चर प्रयोग गर्ने भनेको थियो ल भन्नुस् त थर्ड स्ट्रक्चर ल थर्ड स्ट्रक्चर बनाउनुस् त के भनेको छ ल हेर्नुस् त अघिको स्ट्रक्चर सार्नु भएको थियो तपाईले स्क्रिनशटबाट पनि हेर्नु मिल्छ हो अब त्यसमा तपाईले के लेख्न सक्नु इट लुक्स है इट लुक्स एज इफ इट कस्ट a lot ओके यो गर्न सक्नुहुन्छ कपीमा लेख्दा पनि हुन्छ अभ्यास गर्ने अब त्यसैगरी हेर्नुस् है यो भेरी एलिगेन्ट भन्यो भेरी एलिगेन्ट हो एलिगेन्ट भनेको भयंकर भन्छ नि भयंकर हो यसमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ अब एलिगेन्ट भने फर्स्ट स्ट्रक्चर it looks very dear students Yes, sir. बुझ्नु भएको छ तपाईले it looks very elegant भन्यो फर्स्ट स्ट्रक्चर plus adjective, subject plus look plus like plus noun, subject plus look plus as if or as those plus subject plus verb plus objective. ल तपाईले कसरी बुझ्नुस् भने फर्स्टमा एडजेक्टिभ सेकेन्डमा लाइक प्लस नाउन है अब जस्तो के हो भने स्याड ब्युटिफुल अग्ली ह्यान्डसम टल यो चाहिँ एडजेक्टिभ भयो डिस्क्राइबिङ वर्ड भयो नाउन भने के भन्छ नेमिङ वर्ड्स हो यसमा चाहिँ तिमीले नाउन छुट्याउन कुनै नामहरुको टाइप्स अफ नाउन पनि थाहा छ प्रोपर नाउन कमन नाउन हैन त्यो त तिमीहरु एब्स्ट्र्याक्ट नाउन सबै छुट्याउन सक्छौ हो Object, animal. त्यो सक्छ त्यसमा कुनै प्रब्लम छैन नो प्रब्लम अब यसलाई मैले डिफाइन गरिन है किनकि तल्लो क्लासमै तिमीहरुले सबै बुझिसकेका छौ त्यो नाउन भनेको व्हाट इज नाउन व्हाट इज एडजेक्टिभ व्हाट इज एडभर्ब भन्ने कुरा मैले डिफाइन गरिन यहाँ जस्ट तिमीले एडजेक्टिभ नाउन र सेन्टेन्स अब एडजेक्टिभमा लुक अथवा लुक लाग्छ
सेकेन्डमा लुक अथवा लुक्स लाइक प्लस नाउन हुन्छ। अर्कोमा के रहेछ लुक अथवा लुक्स प्लस एजी फर एज दो सब्जेक्ट प्लस भर्ब टु हुन्छ है। यसरी प्र्याक्टिस गर्नु। त्यो बुझ्नु भएको छ तपाईले? बुझ्यो सर, बुझ्यो। ल आज अलिकति मोबाइलबाटै हेरेछ, त्यो ल्यापटपले मलाई धोका दिएको छ। अब सर त्यसपछि माइक म्युट गर्ने भन्नु न, कस्तो डिस्टर्बेन्स आइरहेको। डियर स्टुडेन्ट यो माइक चाहिँ म्युट गर्नुस् त। धेरै विद्यार्थीलाई मैले रिक्वेस्ट गरेँ ल, तपाईहरुले ल हेर्नुस् त। म एकपल्ट फेरि सुरुबाटै रिभ्यु गराउँछु है, 2 मिनेट मात्रै। सुरुबाट ल, जस्तो ही निड्स अ वास भनेको इट इज अ सेन्टेन्स भयो। त्यसैले हामीले थर्ड स्ट्रक्चर प्रयोग गर्यौं। ही लुक्स एज इफ अथवा एज दोज ही निड्स अ वास भयो, सेम क्वेसन भयो। रेदर एग्रेसिभ इज एडजेक्टिभ भएको हुनाले फर्स्ट स्ट्रक्चर हेर्नुस् त। फर्स्ट स्ट्रक्चरमा के छ? ही लुक्स रेदर एग्रेसिभ। ओके ल, अब त्यसमा तपाईले चेक गर्न सक्नुहुन्छ। अ ट्र्याम्प भनेको छ, ही लुक्स लाइक अ ट्र्याम्प छ। देन डी छ, हेर्नुस् त। डी मा एङ्ग्री भन्यो। एङ्ग्री पनि एडजेक्टिभ हो। ह्याप्पी, एङ्ग्री, स्याड भनेको त यो एडजेक्टिभ हो। एडजेक्टिभमा के भयो? फर्स्ट स्ट्रक्चर प्रयोग गर्ने। ही लुक्स एङ्ग्री। ओके अब यीमा हेर्नुस् त, ही इज गोइङ टु स्टार्ट अ फाइट भने है छैन। ही इज गोइङ टु स्टार्ट अ फाइट भनेको इट इज अ सेन्टेन्स भयो है। सेन्टेन्समा प्र्याक्टिस गर्नुस् त। थर्ड स्ट्रक्चर प्रयोग भयो। ल हेर्नुस्, टपमा छ, थर्डमा छ सब्जेक्ट प्लस लुक अथवा लुक्स प्लस एजी फर एज दोज प्लस सेन्टेन्स छ। अब यो सेन्टेन्स फुल सेन्टेन्स भएको हुनाले नो प्रब्लम। ही लुक्स एजिफ अथवा एज दोज, ही इज गोइङ टु स्टार्ट अ फाइट भनेको सेम सेन्टेन्स। और वी क्यान से सेन्टेन्स क्लज पनि भनिन्छ यसलाई। वी क्यान से सेन्टेन्स क्लज। सेन्टेन्स छ भने सेन्टेन्सै ल्याएर राख्ने हो, प्लस नाउन राख्ने हो। एडजेक्टिभ छ भने लुक्स प्लस नाउन और एडजेक्टिभ। डियर स्टुडेन्ट्स, Noun. Adjective. पल्यो नाउन भनेको छ। यो टेरिबली कम्प्लिकेटेड भनेको त एडजेक्टिभ हो नि। त्यसैले इट लुक्स टेरिबली। ओके यदि ऐकलले भन्दै थियो नि कम्प्लिकेटेड क्वेसन अथवा भेरी डिफिकल्ट क्वेसन, डिफिकल्ट भनेको भए एडजेक्टिभ हुन्थ्यो, डिफिकल्ट क्वेसन भनेको भए क्वेसन चाहिँ नाउन हुन्थ्यो है छैन। तर डिफिकल्ट के हो नि? डियर स्टुडेन्ट्स, एडजेक्टिभ हो सर। कहिले कहिले इजी क्वेसन भन्यो भने के हो नि? फेरि इजी के हो? Easy. Easy. एडजेक्टिभ हो, इजी भन्ने चाहिँ एडजेक्टिभ हो। क्वेसन मात्रै भन्यो भने नाउन हो के, त्यो बुझ्नु पर्यो तपाईहरुले। अनि सुन्दर संसार भन्छ नि, ल नेपालीमा भनौँ। ल सुन्दर संसार भन्यो भने के होला नि? ल मलाई भन्नु त। सुन्दर नेपालीमा भनेको भने मैले अहिले एडजेक्टिभ। नेपालीमा विशेषण भनिन्छ के। सुन्दर भनेको एकदम राम्रो भन्ने अर्थ दियो, संसार भन्यो भने नाम भयो। त्यहाँ यसरी चाहिँ तपाईले अब के गर्नु पर्यो भने सेन्टेन्स हो कि सेन्टेन्स छ कि एडजेक्टिभ छ कि नाउन छ भन्यो भने तपाईको मिलिहाल्छ है। अब तपाईलाई मैले यहाँ सोध्छु, इट कस्ट अलर्ट छ। इट इज अ भेरी सर्ट सेन्टेन्स हो, तर भेरी सर्ट छ, फुल स्टप पनि छ। हेर्नुस् त। अब तपाईले लेख्न सक्नुहुन्छ, इट लुक्स एज इफ इट कस्ट अलर्ट भयो। बुझ्नु भएको छ नि यहाँसम्म मैले भनेको? अब भेरी एलिगेन्ट भने हेर्नुस् त। भेरी एलिगेन्ट, भेरी ब्युटिफुल, भेरी एलिगेन्ट, भेरी इजी भन्यो भने दिस इज नोन एज के होला त?
एडजेक्टिभ हो एडजेक्टिभमा तपाईले लेख्नुहुन्छ इट लुक्स भेरी एलिगेन्ट भयो है अब समथिङ फ्रम आउटर स्पेस बाहिरी संसारबाट आएको जस्तो छ भन्यो भने यो चाहिँ के भयो लुक्स लाइक भयो है इट लुक्स लाइक समथिङ फ्रम आउटर स्पेस ओके बुझ्नु भयो भयो सर ओके another question it gives excellent reproduction भनेर नि त it gives excellent reproduction okay यसमा चाहिँ एकदमै एक्सेलेन्ट रिप्रोडक्सन हुने यहाँ आउट अफ टाइम भनेको छ है यसो नि फेरि टाइम अब 10 मिनेट्स मात्रै 10 मिनेट्स मात्रै छ वी हैव ओन्ली 10 मिनेट्स ओके 10 मिनेट्समा कम्प्लिट गर्छौं अनि आजको क्लास सकौं है धेरै लामो नगरौं है छोटो कर हस् सर ल अब तपाईले एउटा ल इट गिव्स एक्सेलेन्ट रिप्रोडक्सन भन्नेलाई ल चेन्ज गरेर देखाउनुस् त ल भन्नुस् त एकजना ल भन्नुस् त तपाईहरुले के होला त्यसको एन्सर इट गिव्स एक्सेलेन्ट रिप्रोडक्सन यो सेन्टेन्स हो कि एडजेक्टिभ हो कि लाइक प्लस नाउन होला सेन्टेन्स सेन्टेन्स छ भने सेन्टेन्स स्ट्रक्चर बनाउनु के होला इट लुक्स एज इफ इट गिव्स एक्सेलेन्ट रिप्रोडक्सन ओके ओके अब जस्टमा हेर त्यहाँ चाहिँ सेन्टेन्स कम्प्लिट छैन अ हनीमुन कपल मात्रै भने हेर्नुस् त अ लायो भने त्यो नाउन हुन्छ कि अ हाउस अ बर्ड हैन अ टेबल अ फ्यान भन्यो भने चाहिँ मैले अघि नै नेमिङ वर्ड भनेको थिएँ नि तपाईहरुले भन्नु भएको छ हैन एजन ल हेर्नुस् त के रहेछ अब अ हनीमुन कपल भयो भेरी गुड सेकेन्ड स्ट्रक्चर भयो कम्प्लिट यो सेन्टेन्स पनि छैन एडजेक्टिभ होइन भनेपछि सेकेन्ड भयो भेरी गुड अब यसमा तपाईले दे लुक लाइक यसमा लुक्स चाहिँ ही सी इट मा लुक्स हुन्छ है दे लुक लाइक अ हनीमुन कपल है दे लुक लाइक अ हनीमुन कपल ओके बुझ्नु भएको छ नि अब अर्को हेर्नु त अब दे आर सेलिब्रेटिङ भनेको छ हेर्नु त जुम गरेर हेर्न सक्नुहुन्छ दे आर सेलिब्रेटिङ यो कम्प्लिट सेन्टेन्स छ भेरी गुड यो सेन्टेन्स छ भने अब तपाईले लेख्नुहुन्छ थर्ड स्ट्रक्चर ल थर्ड स्ट्रक्चर आधारमा चेन्ज गर्नुस् त ओके दे लुक एज इफ दे आर सेलिब्रेटिङ दे आर इन लभ छ हेर्नुस् त दे आर इन लभ Oh, they look as if they are in love. Very good. अब हेर्नुस् त ह्याप्पी मात्रै भने हेर्नुस् न ह्याप्पी They look happy. ओ हि भएको भए के हुन्थ्यो नि फेरि भन्नुस् त you look at He looks like happy. नो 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 हि लुक्स ह्याप्पी मात्रै हुन्थ्यो है हि लुक्स Happy. ह्याप्पी अनि त्यहाँ सुन्नु न एङ्ग्री मात्रै भएको भए नि फेरि He looks angry. हो हि भएको भए लुक्स हुन्थ्यो भेरी गुड अब तर त्यहाँ एङ्ग्री छ भने दे राखेर बनाउनु भयो भने के हुन्छ नि फेरि ल भन्नुस् त दे राख्नु भयो भने Look मात्र हुन्छ. देसँग भयो भने भेरी गुड दे लुक एङ्ग्री हुन्थ्यो है ल बल्ल कुरा बुझ्नु भएको छ ल अझै तपाईले हेर्न सक्नुहुन्छ एउटा छ अझै हेर्नुस् त लास्टको एउटा क्वेशन छ दे ह्याभ जस्ट ह्याड सम गुड न्यूज भने हेर्नुस् त के हुन्छ होला यसमा सेन्टेन्स हो As if they look as if they have just had some good news. हो त्यहाँ दे लुक मात्रै भयो एज इफ थर्ड स्ट्रक्चर आयो ल आजको पाठमा तपाईहरुले बुझ्नुभयो युनिट 2 मा एपियरेन्स भन्ने पार्ट छ त्यहाँ तीनटा पिक्चरहरु दिएको छ त्यहाँ हेर्न सक्नुहुन्छ वी हैव 3 पिक्चर्स गिवन इन द टेक्स्ट तीनटा पिक्चरहरु हामीसँग छन् जुन चाहिँ त्यहाँ चित्रमा दिएको छ र त्यो चित्रबाट हेर्दाखेरि यसरी हामीले सिचुएसनल एक्सप्लेन गर्यौं
तीनटा स्ट्रक्चर मात्रै प्रयोग हुन्छ हेर्नुस् त सब्जेक्ट प्लस लुक्स अथवा लुक प्लस एडजेक्टिभ लुक प्लस लाइक प्लस नाउन सब्जेक्ट प्लस लुक अथवा लुक्स एज इफ और एज दोज प्लस सेन्टेन्स क्लज ओके यो बुझ्नु भयो हैन हजुरहरुले केही प्रब्लम छ कि छैन भन्नुस् त्यसमा सर ल मलाई अब लास्टमा म एकजना समीक्षा अधिकारी सदीक्षा थापा नो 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 समीक्षा अधिकारी समीक्षा अधिकारी अशोक my dear student obedient student Ashok हजुर सर okay please can you tell me that we have already described while talking about the experience appearance appearance of somebody else तीनटा स्ट्रक्चरहरु प्रयोग गर्न सिक्यौं हामीले भर्खरै मात्र कसैको एपियरेन्स को बारेमा एक्सप्लेन गर्नु पर्यो भने कोही मान्छेको उसको हाइट साइज हैन उसको एटिट्युड बिहेभियर हामीले डिस्क्राइब गर्नु पर्यो भने हामीले चाहिँ उसको अनुहार को बारेमा एक्सप्लेन गर्नु पर्यो भने फेसियल र अथवा बडी स्ट्रक्चर उसको सबै कुरा एक्सप्लेन गर्नु पर्यो भने लुक प्लस एडजेक्टिभ looks like plus noun look अथवा looks plus as if or as those plus sentence है ल अब अशोकले भन्नुस् त मलाई अशोक जी हजुर सर ल यो स्ट्रक्चर नम्बर 1 भन्नुस् त अशोक जी डियर स्टुडेन्ट खै त स्ट्रक्चर भन भनेको ल हेर त्यहाँ अझै पनि तिमीहरु बुझ्या छैन सब्जेक्ट प्लस look plus adjective plus adjective look plus like plus noun looks plus as if as those plus subject sentence plus verb plus subject मेरो आफै गाह्रो बाटो रोजेछ कि मैले सजिलो बाटो भनेको छु लुक अथवा लुक्स प्लस के सब्जेक्ट प्लस प्लस भन्न पर्दैन कि त्यो सबैमा सेम छ हेर त adjective like plus noun हो अनि सेन्टेन्स भन न verb plus subject स्टुडेन्ट त नभए नि त्यहाँ पठाएर आउ भन्नको okay you have to describe just for example मा हेर्न सक्नुहुन्छ त्यसमा in unit 2 we have already discussed about the use of explaining about the appearances of somebody or something else okay here we have only 3 structures the first structure that we use while talking about experience subject plus look plus look or look subject plus look You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different? Man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, don't waste your time.